राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को पूरक परीक्षा को नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को पूरक परीक्षाको नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले योभन्दा अघिल्लो वर्ष चाहिँ निकालेको वार्षिक कार्यतालिका हेर्ने हो भने कक्षा 12 को पूरक परीक्षाको नतिजा परीक्षा भएको 45 दिनभित्र चाहिँ सार्वजनिक गर्ने कुरा चाहिँ वार्षिक कार्यतालिकामा उल्लेख भएको छ। र अब तपाईँहरूको 45 दिनभित्र नतिजा सार्वजनिक हुन्छ भन्दा चाहिँ तपाईँहरूको नतिजा कार्तिक दोस्रो सातासम्ममा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सार्वजनिक गर्नेछ। र अब त्यसै अनुसार चाहिँ तपाईँको चाहिँ उत्तर पुस्तिका परीक्षण केन्द्रमा ल्याइन्छ र उत्तर पुस्तिका परीक्षण भइसकेपछि डाटा इन्ट्रीको काम गरिसकेपछि चाहिँ तपाईँहरूको नतिजा चाहिँ सार्वजनिक हुनेछ र तपाईँहरूको नतिजाको अपडेट हामी यस च्यानलमा निरन्तर दिनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ नतिजा कहिले सार्वजनिक हुन्छ भनेर चाहिँ प्रश्न गर्ने गर्नुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।